يا سانغرانه دوخة ديني هو آنند ديني هو يلي سانتي ديني هو يلا سوكا غولا تر آنند ديني ديني هو آنند ديني كيلي سوكا سانتوس را بيچار يسلي آنند ديني جسكو سوكا بانديو سانسار باتر ألغ رأي ديو سانتي ديو بيچار كو بيبيچنا كو پريوجنا هو سوكا سانتي را بيچار كيسي دين ماتر اتم غتي پرابط مهنا كو كارنلي آدھات مك بشي باتا سانتي هنسا بھاو تكلي سوكا هنسا سانتي هنسا كينا يهي قرآن كو प्रयासी कारणले यसमा आध्यात्मिक चिन्तनको विकास गर्ने भाग्यका कथाहरू हुन् जय सर्वजनहरु नमस्कार सर्वजनहरु साधुवाद गर्नु भगवानका प्रतिमा चिन्तन गर्नु मनन गर्नु अनि यस प्रकारले श्रीमद् भागवतको प्रति चिन्तन गर्नु अ मर्ने जना हुन्छ हाम्रो सारा सम्पूर्ण परिवार हो के मर्नु त पर्छ नि एकदिन मर्ने जना मरिसक्छ मरिसकेपछि भगवान श्रीमती मध्ये आउने हो त्यहाँ धेरै यता पनि आउनु लास घाटसम्म छोरा जाने हो चितासम्म बिहा जाने हो ग्यारेजका गाडी पशु पक्षी घरमा पालेका पाल्तु जनावर वस्तु भाव छोरा छोरी बन्धु बहिनी सबै ती रोगासम्म श्रीमती हुँदै आउँछ बुढो भयो भने हे मेरो पतिदेव तपाईँ जानुभयो मलाई पनि सँगसँगै जानु सहित मेरो हजुर अब कहाँ जाम भन्ने रुँदै रुँदै रोगासम्म आउँछ जाम भनेको उनी पनि किन जान्थ्यो नि त जान त जाम भन्ने पनि ऊ पनि तलतिर उक्लिँदैन भन्न समन्त श्रीमती त मलाई लैजानु सहित भन्छे त श्रीमान त त्यति पनि भन्छ कहिले नपाके केरा त्यही दिन धेरै प्रकारका परिकारका खाने वस्तु त्यही दिन सबलाई बोलायो आउनु बस आज हाम्रो बाउ मर्या दिन हो क्या उत्सव मना ल त्यस्तो हुन्छ त बाउ मरेको आमाले जब दिएको ढुङ्ग्री मन्द्री गलाको सिक्री यो म मरिगए दिन म त छोराछोटी नै दिने यति त त्यहाँ हेर बुढा मलाई यो चाहिँ नपट्यो भन्छन् नि यहाँ सासू बरु यही चढाइदिनु न मैले गर्छु गर्छु भयो कसो होला बराबर हुन्छ कि गहन मान्नु थाले हुन्छ होला है घर भनौँ भनेर क्या यहाँ हस् तपाईँ जो जो विचार होला होला अब यही प्रकारको कुरो हो यसरी नै जाने यो हृदय सारा सम्पूर्ण गर्न विधार गर्न बनाउँछ Thank you.
आफूले दिनभरि जान्छ अब यो सम्भवको कुरा छैन तर यहाँहरु समक्षमा मैले कथा भन्दा अब यहाँहरुलाई एउटा विषय हुन्छ पण्डित नारायण प्रसाद पोखरेल कथा भन्न आएपछि पैसा उसले गिराउँछ फर्र भन्ने यस्तो यस्तो छ एक पटक मलाई नेपालगञ्जमा आइरहेको बेलामा यो जिल्ला चिन्छस् भने वडाले अह भन यो पैसा बनाउने साँचो हो भनेको मलाई अनि त्यसपछिबाट म त्यो त्यही दिन मैले यहाँ जब टेकअप गरेर फेरि इनाम जानुपर्ने थियो त्यहाँ झापाको दुई ठाउँको टेकअप टाइम थियो र अनि त्यसपछिबाट मैले सुनिराखेको थिएँ अनि त्यो त यो गभर्नर हो भने भए मन्त्री हो भने होइन त्यो नि फलामा हो भनेर तेरो नाम फेरि भन्यो भने अनि त्यसपछि यसले कसरी जब पैसा गिराउँछ त भन्दाखेरि यो कथा भन्छ यसले कथा भन्छ पैसा खर्रै बिग्रेको केही फेरि अनि मलाई कता कता लाल लाग्यो मलाई त पैसा दान खालेछ मान्छेले प्रवचनको रूपमा त होइन बर्बाद हो भनेर मैले त्यहाँ नजिकमा गएँ तपाईँहरूको भाइ सबै कुरा मैले सुने तर म त्यस्तो किसिमको होइन म एउटा आध्यात्मिक चेतनबाट रहेको अवशेषले भौतिक विकास होस् भन्ने कामना गर्ने हो पैसा पाउने साँचो कहाँ पाउने मैले त्यस्तो होइन म होइन भनेर मैले आफ्नो अनुरोध दिने फेरि गरेँ भनेदेखि यहाँलाई पनि आशा छ यस किसिमबाट ऊ आएको छ पक्का पनि नरेश भागवतले पक्का पनि यहाँ पैसा हुन्छ भन्ने कुरा यसमा त्यो भन्दा यहाँहरू फाल्नुहोस् पहिला यहाँ निशुल्क प्रवेश छ यहाँ कसैलाई पनि यहाँ शुल्क छैन यहाँ जातीय भेदभाव पनि छैन यहाँ लैङ्गिक भेदभाव पनि छैन यहाँ सबैले यस महायज्ञलाई समानुपातिक उपभोग गर्न यहाँले सक्नुहुन्छ मेरो पितृको निमित्त भन्नुहोस् एउटा फुल ल्याएर राख्नुहोस् यो फुललाई तपाईँ जब सम्झिरहनुहोस् कि मेरो पितृ यहाँ आएर बसेका छन् भागवत सुनेका छन् त्यही फुललाई लगेर तपाईँ भोलि गएर बगाइदिनुहोस् भागवतीमा यसको सकिएको दिनमा तपाईँ जब दुई गतेका दिनमा त्यही गएर पितृका नाममा श्रद्धाञ्जलि गर्नुहोस् बस पितृ उद्धार भयो भागवत तपाईँले सुन्नुभयो तपाईँको पितृ उद्धार भयो यो मानसिकता प्रयोग गर्नु पैसा यहाँ सेवा फल बनाउनु पर्छ कि पर्दैन यस मानेमा तपाईँ गम्भीर सोच्नुहोस् छातीमा हात राख्नुहोस् हामी 35 नम्बर वडाका यी कोटेश्वरवासीले एउटा सभा सिर्जना गर्नु पर्दाखेरिमा उहाँ कमल पोखरी अर्थात् जमल अर्थात् कहाँ कहाँ सभा तिनीहरूमा बानेश्वर यो पुग्नुभन्दा यही नै भयो भने बेस हुन्छ कि त एउटा विवाहका लागि एउटा प्रतिबन्धका लागि एउटा सभा सेमिनारका लागि एउटा जब महोत्सवका लागि हामी किन अर्को अर्को ठाउँमा जाने यहाँका मान्छे फेरि गटगटाउँदै किन उता जाने यहीँ बनाउनु पर्छ भनेदेखि अब मैले पनि केही तरिकेर सहयोग गरौँ भनेर तपाईँ प्रश्न यस किसिमबाट हृदयमा गर्नुहोस् उत्तर जे मिल्छ त्यही काम गर्नुहोस् यहाँ चाहिँ निशुल्क प्रवेश छ यहाँ शुल्क लाग्दैन यहाँ आउन साथ पैसा लाग्ने भने फेरि अर्डरको प्रचार प्रसार होला फलाउने कथा भनेको कहाँ टिकट सिस्टम छ भनेर फेरि होइन निशुल्क प्रवेश यहाँ आइसकेपछि प्रस्ताव हृदयमा आफूले राख्ने म को हुँ कहाँबाट आएँ म कहाँ जानु छ यसको सामाजिक कार्यमा मैले केही योगदान दिन पर्छ कि पर्दैन यस मान्यतामा आफूले आफूलाई प्रश्न गरौँ जे जवाफ दिन्छ त्यही काम गरौँ अवश्य मेरो यहाँलाई भैले त्यही सही मार्गको जवाफ दिने शङ्का छैन अब कुनै पनि खेलको हेर्नुहोस् दौड हुन्छ क्या त्यो दौड गर्दाखेरिमा को पहिला हुन्छ पहिला हुनेलाई प्राइज दिन्छ जस्तै अहिले मैले जब एउटा काम गरेर आएँ नि आज जुन मैले जुन पोखराको लेखनाथ नगरपालिकामा जसले 30 लाखको जायदाद सारा सम्पूर्ण शुल्क गरिदिएको मैले उहाँलाई के भने भनेदेखि तपाईँ नदिनुहोस् अनुरोध छ मेरो नदिनुहोस् भन्नु मेरो छोरा नि छैन छोरी नि छैन म दिन्छु भन्नुभयो उहाँ श्रीमतीलाई सोधे खुसी हो भने अझ मेरो दाबी हो मैले गरिदिन्छु